नमस्कार, स्वागत छ कार्यक्रम बिजनेस फोकसमा। आज पनि उपस्थित भइसकेको छु म दिपेश घिमिरे र आज वास्तवमा हामी कोभिड-19 को असर, कोभिड-19 का कारणले पारेको अर्थतन्त्रमा पारेको प्रभाव र यसलाई न्यूनीकरण गर्ने उपाय खोज्नेछौँ। वास्तवमा आज हामी विशेष रूपमा बजेट को विषयवस्तुमा केन्द्रित हुनेछौँ। आगामी जेठ 15 गते आर्थिक वर्ष 2077-78 को बजेट आउँदैछ। बजेटको सिलिङ 17 खर्ब तोकिएको छ। यसकै आसपासमा आएर यसकै आसपासमा रहेर बजेट आउने अपेक्षा गरिएको छ र बजेट कस्तो आउँछ, कस्तो आउनुपर्छ, बजेटले के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयवस्तुमै आज हामी चर्चा गर्नेछौँ। यिनै विषयवस्तुको कुराकानी गर्न आज हामीसँग पूर्व अर्थ राज्य मन्त्री भनेरै म उहाँलाई कोड गर्न चाहे। उहाँ नेपाली कांग्रेसका युवा नेता पनि हुनुहुन्छ, उदय शमशेर राणा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्नु। राणा स्वागत छ। धन्यवाद। वास्तवमा बजेट तर्फै केन्द्रित हुन चाहन्छु। बजेट जेठ 15 मा आउँदैछ। हजुर, बजेटको सिलिङ 17 खर्बको हाराहारीमा आउला भन्ने आकलन गरिएको छ र विभिन्न सुझावहरू पनि लिइसकेको छ सरकारले। यस्तो बेला बजेट कस्तो आउनुपर्छ, तपाईको धारणा ठ्याक्कै जनताको सामु प्रकट गरिदिनु पर्यो। अब यो बजेट तपाईले भनेको एउटा व्यवहारिक बजेट आउनुपर्छ। अहिलेको परिस्थितिलाई बुझेर बजेट निकाल्नुपर्छ। हामीले यो अर्थतन्त्रलाई जोगाउनको निम्ति स्टिमुलस प्याकेजको आवश्यकता छ भनेर हामीले भनिसकेको छौँ, तर आजको दिनसम्म कुनै स्टिमुलस प्याकेज गएको छैन। र स्टिमुलस प्याकेज यो व्यापारहरू बचाउने मात्र होइन, तर स्टिमुलस प्याकेजले तपाईको हाम्रो विशेष गरेर धेरै विद्यार्थी साथीहरू, बेरोजगारी साथीहरू, तपाईको डेली वेजेसमा काम गर्ने साथीहरूलाई पनि खाद्यान्नको राहत पनि दिनुपर्ने अत्यन्तै जरुरी छ। त्यो व्यवस्थित गर्न नसकेर तपाईको लाखौं लाख नेपालीहरू हिँडेर तपाईको 4-4, 10-10, 12-12 दिन लाएर घर जाने परिस्थिति आएको छ। अहिलेसम्म तपाईको नेपाल सरकार, केन्द्रीय सरकारले नगरपालिका गाउँपालिकामा 1 पैसा पठाएको छैन। अहिलेसम्म तपाईको केही पैसाहरू प्रदेशले पठाएको छ। 6 लाखदेखि रेन्ज गरेर 20 लाखसम्म, महानगरपालिकामा 20 लाख। त्यसैले अहिले चाहिँ तपाईको मुख्य चाहिँ हाम्रो अर्थतन्त्र, हामीले एउटा व्यापारीहरूले पनि, हामीहरूले पनि सबैले के बुझ्नुपर्छ र विभिन्न कम्पनीहरूमा काम गर्ने साथीहरूले पनि अर्को 1 वर्ष, आउने 1 वर्ष कम्तीमा कुनै पनि व्यापार फस्टाउने छैन, कोहीले बोनस पाउने छैन, तलब सबैले टाइममा नपाउन पनि सकिन्छ, तलब आफ्नो हातमा पुरै पनि गर्न नपर्न सकिन्छ। तर यो 1 वर्ष भनेको हामी जोग्ने हो, जोगे पनि ठुलो कुरा हो होइन। त्यसैले त्यो हिसाबमा अहिले भएको अर्थतन्त्रलाई बचाउने दृष्टिकोणले सरकारले बजेट ल्याउनु पर्छ भन्ने हाम्रो धारणा हो। तर अहिले तपाईले बजेटको संख्याको झलक 17 खर्बको झलक गरिसक्नुभयो। त्यो किसिमको बजेट ल्याए पनि हाम्रो अर्थतन्त्रलाई अत्यन्तै ठुलो घाटा पर्न सक्ने परिस्थिति देखिन्छ। कारण चाहिँ के हो त, ठ्याक्कै बताइदिनुस् न। एउटा यो अत्यन्तै इन्फ्लेटेड बजेट हो। यो भन्दा पहिला 15 खरब 33 अरबको बजेट सरकारले ल्याएको थियो र तपाईको यो कोरोना भाइरस आउनु अगाडि प्रत्येक 6 महिनामा उसको अन्तिममा एउटा इभ्यालुएसन अर्थमन्त्रालयले समीक्षा गरेकै हो। समीक्षामा कोरोनाको मारामारी आउनु अगाडि, कोरोनाको समस्या आउनु अगाडि नै त्यो बजेटलाई डिग्रेड गरेको छ होइन। खर्च पनि घटाएको छ, बजेट पनि घटाएको छ, खर्च पनि घटाएको छ। तपाईको जुन हाम्रो रेभेन्यू सोर्स, राजस्व पनि घटेको देखिन्छ। त्यति मात्र होइन, तपाईको 58 अरबको विदेशी सहयोग आउँछु भनेको थियो, अहिले चाहिँ लगभग 10 अरब पुगेको रहेछ। तर पुस मसान्तरसम्म तपाईको विदेशी सहयोग भने 1 रुपैयाँ पनि आएको थिएन। त्यसैले यसै त नर्मल परिस्थितिमा पनि खर्च पनि गर्न नसक्ने, राजस्व पनि उठाउन नसक्ने बेलामा त्यो बजेट ठुलो इन्फ्लेटेड बजेट थियो
र योभन्दा यो आर्थिक वर्षभन्दा अगाडिको बजेट पनि त्यस्तै थियो। त्यसैले अहिलेको परिस्थितिमा झनै लगभग झनै तपाईको 15% बजेट बढाएर ल्याउनु भनेको त यो त बेवकुफी हो। किनभने यसले के हुन्छ भने अहिले तपाईको आजको दिनसम्म लगभग हाम्रो राजस्व उठेको भनेको 6 खरब 10 अरब जति आजसम्म उठ्या छ, अथवा 2-4 अरब बढी होला। र तपाईको हद्द उठ्यो भने हामीले 7 खरबको कल्पना गरिरहेछौँ। र 7 खरबको राजस्व भएको देशले 17 खरबको बजेट ल्यायो भने हालत के हुन्छ? ल यी कुराकानी गर्दा गर्दै यो तपाईको पुष्टि त्यो मिट गर्नको निम्ति हामीले के गर्नुपर्छ भने हामीले ऋण लिन पर्यो। ऋण कहाँबाट लिन सक्छौँ? कि स्वदेशी ऋण कि विदेशी ऋण? अब यसै त हाम्रो अहिले तपाईको पञ्चायतको काल सकिसकेर पहिलो बजेट नेपालको पहिलो प्रजातान्त्रिक बजेट आउँदाखेरि हाम्रो विदेशी सहयोग त्यो बजेटमा झन्नै 50% पुगेको थियो। त्यो तपाईको रामशरण महतको अन्तिम बजेटसम्म लगभग त्यसलाई हामीले घटाएर 12% मा झारेको थियौँ, हैन? र अहिले आएर भट्टाभट ऋण लिएर पनि साध्य हुँदैन। एक र ऋण लिने जुन तपाईको अहिले ठाउँहरू छ त्यहाँ पनि कोरोनाको त आर्थिक समस्या त आइसकेको छ। त्यसैले हामीले ऋण पाए पनि ऋणको अलिकति रेट पनि बढ्ने देखिन्छु, हैन? त्यसैले यो र अर्को भनेको आन्तरिक मार्केटबाट ऋण लिने सरकारले। यसै त प्रत्येक वर्ष हामीले हाम्रो मार्केटमा लिक्विडिटीको समस्या हामीले देखिरहेछौँ। र तपाईको खरबौं रुपियाँ तपाईको सरकारले ऋण मार्केटबाट उठाउन लागे भने अनि तपाईको निजी क्षेत्रको निम्ति त्यहाँ पैसै नहुने भयो। यो त पुरै इकोनोमी कोल्याप्स हुने परिस्थितिमा हामी पुगेको छौँ। कतिको बजेट ल्याउनु पर्छ त तपाईको विश्लेषणमा? अहिलेको अर्थतन्त्र लथालिङ्ग भएको अर्थतन्त्र, थलिएको अर्थतन्त्र बचाउनका निम्ति र तपाईले अघि जुन कुराकानी गर्नुभयो वैदेशिक ऋण र आन्तरिक ऋण नै हो मुख्य स्रोत भनिन्छ। राजस्व त कम हुने छाँटकाँट देखिसकेको छ, कम पनि भइसकेको अवस्था छ। यस्तो अवस्थामा कतिको हाराहारीमा बजेट आयो भने चाहिँ नेपालको अर्थतन्त्र उकास्न मद्दत गर्छ, अर्थतन्त्र कोल्याप्स हुँदैन? अब अहिलेको परिस्थितिमा हामीले मैले अघि भनिहालेँ यो आर्थिक वर्ष 7 खरब उठ्ला भनौँ न। त्यो अन्दाजी गरेर 7 खरबदेखि हाम्रो अर्को 4 खरबदेखि 5 खरब हामीले बोरोइङ गरौँ। त्योभन्दा बढी हामीले बोरोइङ गर्न सक्ने, ऋण लिन सक्ने परिस्थिति चाहिँ म देख्दिनँ। त्यो पनि म्याक्सिमम हो के। र त्यो गर्दा गर्दै पनि हामीले 4देखि 5 अरबको लिए भने पनि हामीले 11देखि 12 खरबको बिचको बजेट चाहिँ हामीले ल्याउनुपर्छ जस्तो लाग्छ। र त्यसमा पनि लगभग 1.5 अरबदेखि 2 अरब चाहिँ यो कोरोनाको निम्ति प्याकेज छुट्याएर त्यो बजेट ल्याउनुपर्छ। त्यसैले हाम्रो सरकारलाई सुझाव नयाँ योजनाहरू अथवा जुन योजनामा काम हुन सकेको छैन अथवा पैसा खर्च हुन सकेको छैन ती योजनाहरूमा को बजेट कट्टा गरिदिने कि बजेट कम गर्ने कि कट्टा गर्ने, हैन? त्यसरी हामीले पैसा डाइभर्ट गर्नुपर्ने छ। आजको दिनसम्म हाम्रो नेपाल खर्चको पुँजीगत खर्च भनेको जम्मा 25% छ, हैन? र तपाईको हाम्रो आम्दानी पनि कम पनि भएको छ, तर पनि खर्च पनि कम भएको कारणले केही पैसाहरू पनि उब्रिन सक्ने सम्भावना देखिन्छ। तर केही दिन अगाडिको तथ्याङ्क हेर्दाखेरि हाम्रो 606 अरब आम्दानी भयो भने हाम्रो 754 अरब खर्च भइसकेको छ। त्यहाँ नै लगभग 1 खर्ब 25 अरबको डेफिसिट हामीले देखिसकेको छ। त्यसैले अहिले भनेको सरकारले अनावश्यक खर्च घटाउनुपर्छ
र विशेष गरेर पुँजीगत खर्चमा जहाँ काम भएको छैन। अहिले हाम्रो राष्ट्र गौरवको योजनाहरू, राष्ट्र गौरवको योजनामा तपाईको पुस मसान्तरको हाफ इयरली इभ्यालुएसनमा लगभग 20% जम्मा पैसा खर्च भएको छ राष्ट्र गौरवको योजनामा। 20% भनेपछि यो सरकारको हालत, क्षमता, हैसियत कोरोना आउनु अगाडि पुससम्म त्यो थियो भने कोरोना आइसकेपछि यो सरकारले कसरी खर्च गर्छ आकलन। यो समीक्षा हामी अघिल्ला बजेटहरूको समीक्षा गर्ने नै छौँ। अलिकति बजेट अहिलेकै बजेट केन्द्रित हुन चाहन्छु। जुन नीति तथा कार्यक्रम आयो, जुन नीति तथा कार्यक्रम हेर्दा अलिकति भद्दा देखियो। नीति तथा कार्यक्रममा मैले पनि अध्ययन गर्दा त्यसमै टेकेर बजेट आउनुपर्ने हो। तर त्यो नीति तथा कार्यक्रम हेर्दा के देखिएको छ भने त्यो सबै सेक्टरमा बजेट छुट्याउने हो भने त के चरालाई दाना छरे जस्तो देखिने जस्तो देखिएको छ। सबै सेक्टरलाई छुट्याउन सक्ला त सरकारले? होइन, तपाईँले त्यसको उत्तर त तपाईँले नै दिइसक्नुभयो, अरूले पनि दिइसक्यो, मैले दिनुपर्ने आवश्यकै छैन। यो तपाईँले भने जस्तै यो कपी पेस्ट बजेट हो। उहाँहरूले के गर्नुभएको छ भने प्रत्येक मन्त्रालयबाट एस्टिमेट माग्नु भएको छ, अब नीति तथा कार्यक्रम माग्नु भएको छ, त्यो मन्त्रालयहरूबाट आएको छ र त्यो मन्त्रालयले जे दियो कपी पेस्ट गरेर प्याराग्राफ वाइज उहाँले पढ्नु भएको छ। त्यो तपाईँको योजनाहरू मन्त्रालयबाट आइसकेर त्यो प्लानिङ कमिसनमा पठाइसकेर एउटा ग्रान्ड प्लान बनाएर त्यो अनुरूप कति योजना फिट त्यहाँ हुन्छ त्यो हुँदैन, केही होमवर्क भएको छैन। अहिले तपाईँको कुन सेक्टरमा कति ड्यामेज भयो भन्ने र कति साथीहरू बेरोजगारी भएका छन्, आउने दिनमा कति हुन सक्छ, कति विदेशबाट आउने र उनीहरूलाई कसरी थेग्ने भन्ने एक थोपा होमवर्क अहिले हामीले यो सरकारले गरेको छैन। प्लानिङ कमिसन टोटली अलमलमा छ। अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालय टोटली कन्फ्युजनमा अहिले परेको छ। अहिले यो सरकारको नेतृत्वको क्षमता नभएको कि गर्न नसकेको हो कि गर्न नचाहेको मलाई थाहा छैन। तर अहिले तपाईँको यो छोटो समयमा लगभग 1 महिनामा धेरै संस्थान, गणेशमान प्रतिष्ठानले त्यो स्टडी गरेर रिपोर्ट अहिले सरकारलाई पेश गरिसकेका छ। IIDB ले UN सँग मिलेर अर्को रिपोर्ट, डिटेल रिपोर्ट सरकारमा पेश गरिसकेको छ। हाम्रो नेपाली काङ्ग्रेसले पनि उच्च स्तरीय अर्थ समिति त्यहाँ गरेर हाम्रो रिपोर्ट लगभग फाइनल स्टेजमा पुगिसकेको छ। यो तपाईको विभिन्न संस्थाहरूले, विभिन्न पार्टीहरूले, विभिन्न एकाडेमी र फाउन्डेसनले, विभिन्न स्टडी ग्रुपले स्टडी गरेर रिपोर्ट आइसकेको छ भने सरकारले त्यो केही गर्नै सकेको छैन। गर्नै नसकेपछि के गर्ने? जे छ त्यसलाई नै लागू गरिदिने। उनीहरूको एउटा रोड म्यापै देखेन। यस्तो नर्मल बेला त एउटा सरकारको रोड म्याप हुनुपर्छ, तर यस्तो परिस्थितिमा पनि सरकारले होमवर्क पनि गर्न सकेका छैन, सरकारको रोड म्याप पनि छैन। सरकारले एउटै कुरा के बुझेको छ भने लकडाउन एउटा विकल्प हो, तर लकडाउन साथसाथै अर्थतन्त्रलाई बिस्तारै कसरी खोल्ने र तपाईको स्वास्थ्य क्षेत्रमा पनि कसरी अब हाम्रो संक्रमण बढ्दैछ, नेपालमा, भारतमा, यो साउथ दक्षिण एसियामा बढ्दैछ, त्यसलाई हामीले कसरी ट्याकल गर्ने, मेडिकली पनि इकोनोमिकली पनि। बुदागत रूपमा भनिदिनु न, यो जुन अर्थतन्त्र बचाउन चाहिँ के उपाय निकाल्नुपर्छ अहिलेको अवस्थामा? केही कुरा त उठाइसक्नु भएको छ। अब मूल कुरो एउटा अस्टेरिटी मेजरको अत्यन्तै आवश्यक छ। यो फजुल खर्चहरू अहिले लगभग योभन्दा पहिला वर्षमा हाम्रो तपाईको पुँजीगत खर्च 4 खरब चान्चुन थियो भने तपाईको चालु खर्च लगभग 9 खरब चान्चुन थियो। सायद त्यत्रो ठुलो डिफरेन्स कुनै पनि देशमा सक्दैन। यति थोरै पुँजीगत खर्च पनि तपाईको 25% भन्दा यो सरकारले खर्च गर्न सकेको छैन, खर्च गर्न सकेको थिएन कोरोना अगाडि आउनुभन्दा पनि। त्यसैले सरकारले अस्टेरिटी मेजर, यो खर्च घटाउनुपर्छ, विशेष गरेर चालु खर्च घटाउनुपर्छ।
त्यहाँ 2-4वटा कुराहरू छ। एउटा चाहिँ जुन एउटा सार्वजनिक प्रशासन सुधार आयोग जुन अहिले रिपोर्ट आएको छ, त्यो रिपोर्टले नेपालमा अहिले झन्नै 223वटा आयोगहरू छ भन्ने छ। समिति आयोग यिनीहरूलाई घटाएर हामीले लगभग 100 भन्दा पनि मुनि पुर्याउन सक्छौँ भन्ने रिपोर्ट आएको छ। कोहीलाई खारिज गरेर कोहीलाई गाबेर त्यहाँ गरे पनि केही अरबहरू हामीले त्यहाँ सेभ गर्न सक्छौँ। अब यो क्षेत्र विकास कोष अथवा सांसद कोष अहिले प्रत्येक क्षेत्रलाई 6 अरब दिएको छ। त्यसलाई धेरैजसो देश इन्डियामा पनि सबै धेरैजसो देशमा क्षेत्र विकास कोष हुन्छ। त्यसलाई पनि घटाएर प्रदेशको कोष पनि घटाए पनि हाम्रो त्यहाँबाट लगभग 20 अरब जति पैसाहरू जोगिन सक्छ। अहिले तपाईले खर्च गर्ने क्रममा अहिले तपाईको बजेटको झन्नै 11% टोटल बजेट प्रधानमन्त्रीका विभिन्न योजनाहरू अन्तर्गत परेको छ, कार्यालय अन्तर्गत परेको छ। प्रधानमन्त्री रोजगार योजना भनेको यो टोटल फेलियर भएको छ। युवा सरोजगार योजना यी त आवश्यक होला नि त। अहिलेको जुन रोजगारी गुमेको अवस्था छ, विदेशमा जुन रोजगारी गुमेर नेपाल फर्किने अवस्था पनि छ, नेपालमै पनि रोजगारी गुम्ने सम्भावना छ, विभिन्न सेक्टरहरू कोल्याप्स हुने अवस्था छ, विभिन्न उद्योग धन्दाहरू बन्दै हुने अवस्था सृजना होला भनिँदैछ। यो अवस्थामा रोजगारी गुम्दैछ भनेपछि यस्ता योजनाहरूलाई त निरन्तरता दिनुपर्छ होला नि त। होइन, त्यो योजनाले एउटा जागिर उत्पन्न गर्न सकेको छैन, एउटा व्यक्तिले काम पाएको छैन, कार्यकर्ताको हातमा मात्र परेको छ। त्यस्ता योजनाहरू त अहिले लागू किन गर्ने? बन्दै गर्ने भन्दा पनि तिनलाई चाहिँ प्रभावकारी बनाएर अगाडि बढ्दा त राम्रो होला नि त। यो तपाईँको नर्मल परिस्थितिमा पनि प्रभावकारी बनाउन सकेन, अहिले के प्रभावकारी बनाउँछ? होइन, तपाईँले जो मान्छेले फुटबल खेल्न सक्दैन एउटा सानो ग्राउन्डमा, तर वर्ल्ड कपमा गएर एकदम उसले त वर्ल्ड कपै जित्ने आशा पनि हामीले यो सरकारबाट राख्नु हुँदैन। त्यसैले हामीले यो सरकारले के गर्नुपर्छ त्यतातिर केन्द्रित हुनुपर्छ र विशेष गरेर मैले अहिले भनिहालेँ, रातको प्याकेज चाहिँ छिटोभन्दा छिटो आउनुपर्छ। नत्र कोरोनाको डरले होइन, भोकमरीले बढी हाम्रो नेपाली दाजुभाइ दिदी बहिनीहरू मर्ने परिस्थिति आउँछ। हेर्नुहोस्, यसमा हामी सिरियस हौँ। कोरोनाले मार्ला केही मान्छे, केही मर्ला, केही मरिसकेको छ। होइन, फेरि प्रधानमन्त्रीले भन्दा त कहिले कोरोनाले मार्यो, कहिले कोरोनाले मारे होइन भनेर उहाँ पनि त्यो किन मर्यो भन्ने कुरोमै उहाँहरू अल्मलिनु भइरहेछ। त्यसैले हामीले कोरोनाको समस्या र हाम्रो दैनिक जिन्दगीहरू सोशल डिस्टेन्सिङ साथै केही डिसिप्लिन मेन्टेन गरेर प्यारली हामीले अगाडि नलगे भने हाम्रो कोरोनाको कारणभन्दा पनि हाम्रो भोकमरीले बढी नेपालीहरू नेपालमा मर्ने परिस्थिति आउँछ। अझै म प्रश्न भइसकेको छैन। तपाईँलाई अघि पनि मैले भनेको थिएँ, वास्तवमा कोरोना महामारीबाट उफ्रिन के गर्नुपर्छ। यसमा जोड्नुभयो तपाईँले, अलिकति भोकमरीको स्थिति पनि सृजना होला भन्न सकिन्छ। अहिलेको अवस्थामा अर्थतन्त्र कोल्याप्स हुँदै गयो भने कोरोनाले मात्रै होइन, भोकमरीले पनि मरिएला भन्नुभयो। खास वास्तवमा युएसबाट उठ्न चाहिँ के गर्नुपर्छ ठ्याक्कै मैले बुझिसकेको छुइनँ। तपाईबाट यो भ्यू लिन खोजेँ। यसबाट त हामीले उठ्न लगभग मैले मेरो कुरामै धेरै कुराहरू आइसकेको छ। तर तपाईँले मबाट पोइन्ट वाइज म अलिकति प्रश्न भइनँ। हजुर, एउटा बजेट सानो बनाउनुपर्छ र बजेट सानो बनाउँदा साथसाथै चालु खर्च हामीले खत्तै कम गर्नुपर्छ। मैले 2-4वटा उदाहरणहरू तपाईँहरूलाई दिइहालेँ र योजना जुन योजनाहरू अहिले अगाडि बढ्न सकेको छैन त्यो योजनामा पनि खर्च हामीले कटाउनुपर्छ। दोस्रो, हामीले कुनै पनि नेपाली भोकै मर्न हुँदैन। त्यसैले यो प्याकेजहरू, रिलिफ प्याकेजहरू तपाईँको नगरपालिका र गाउँपालिका मार्फत अहिले बाँड्नुपर्ने अत्यन्तै जरुरी भएको छ। त्यसको निम्ति पनि केही पैसाहरू छुटाउनु पर्ने छ र साथसाथै कतिपय साना उद्योग, माध्यम स्तरका उद्योग र ठुलो उद्योगमा पनि धेरै मान्छेहरू अहिले बेरोजगारी हुने परिस्थिति हुन्छ र त्यसमा पनि केही न केही पैसा
हामीले तपाईँको ब्याङ्किङ सेक्टरबाट इन्जेक्ट गर्नुपर्ने हुन्छ र कतिपय अहिले हाम्रो विभिन्न ऋणहरू विभिन्न हाम्रो ब्याङ्कबाट ऋण अत्यन्त हाई छ ब्याज हाम्रो 11 देखि 12% ब्याजमा ऋण लिएर ब्याज तिरेर अहिले काम गरिरहेछ त्यो पनि सरकारले घटाउनु पर्ने हुन्छ घटाउन सक्ने पर्याप्त ठाउँ छ अहिले अमेरिकामा लगभग ब्याज ऋण व्यापारीहरूले ऋण लिँदाखेरि लगभग 1.5 देखि 2% को ब्याज तिर्थे भने उनीहरूले जिरोमा झारिसकेको छ त्यसैले हामीले 11 लगभग टेन्टेटिभली 11 बाट 5% मा झार्न नसक्ने भन्ने छैन साथसाथै हाम्रो अहिले ब्याङ्कको बेस रेट घटाउन कसरी घटाउने भनेर राष्ट्र वाणिज्य ब्याङ्कले पनि भन्नुपर्ने हुन्छ र त्यति मात्र होइन ब्याङ्कहरू मार्फत व्यापारलाई बन्द नहुनको निम्ति फाइदाको निम्ति होइन बन्द नहुनको निम्ति र त्यहाँ काम गर्ने कर्मचारीहरूलाई जागिरबाट निक्लिनु परिस्थिति हुनु अगाडि नै केही न केही आर्थिक प्याकेज लिक्विडिटी पनि व्यापारमा इन्जेक्ट गर्नुपर्ने हुन्छ विशेष गरेर दुईटा सेक्टरमा हामीले केन्द्रित हुनुपर्ने हुन्छ एउटा चाहिँ तपाईको पर्यटन र एउटा हाम्रो यातायात हैन ती सेक्टरमा पनि केन्द्रित हुनुपर्छ अर्को चाहिँ हामीले धेरै ध्यान नदिएको भने कन्स्ट्रक्सन सेक्टर नेपालमा चाहिँ सबभन्दा बढी काम हुने भनेको पुसदेखि लगभग वैशाख अन्तिम जेठसम्म म्याक्सिमम काम त्यही बेला हुन्छ तर अहिले त्यो म्याक्सिमम काम हुने बेलामा काम गर्न सकेको छैन अहिले बर्खामा काम गर्न गाह्रो हुन्छ बर्खाको कारण त्यो पछि तपाईको दशैं तिहार छठ आइसकेपछि त्यो पछि बल्ल काम सुरु हुन्छ र यी सेक्टरहरूलाई पनि कसरी रिलिफ प्याकेज मात्र होइन यो ट्याक्समा पनि केही न केही बेनिफिट दिनुपर्छ भ्याट पनि अहिले डिफर गर्नुपर्ने परिस्थिति छ अहिले तपाईको हाम्रो अन्तर्राष्ट्रिय तेलको पेट्रोलियम प्रोडक्टको भाउ घट्दै घटेको छ यहाँ पनि तपाईको पेट्रोलियम प्रोडक्टको भाउ घट्न सक्यो भने हाम्रो कस्ट अफ प्रोडक्सन पनि घटेर जान्छ र अर्को कुरा अहिलेको परिस्थितिमा बिस्तारै हाम्रो सप्लाई चेन पनि त्यो डामाडोल छ सप्लाई चेन साथसाथै यो त एउटा चेनै हो एउटा सर्कलै हो बिस्तारै सबै उद्योगहरू पनि हामीले खोल्न सुरु गर्नुपर्छ हाम्रो कतिपय देशहरूमा स्विडिश मोडलको कुरा गरेको छ स्विडेनले पुरै लकडाउन कहिले पनि गरेन र अहिलेको परिस्थितिमा अरू देशभन्दा स्विडेन अगाडि बढिसकेको छ यो तपाईको भाइरसको कल्पना अहिले हामी नगरौँ भाइरस हतपति आउनेवाला जस्तो देखिन्न त्यसै भाइरस आए पनि जुन सरकारले एउटा साधारण मास्क एउटा साधारण पीपीपी किन्न नसक्ने अथवा एउटा भेन्टिलेटर किन्न नसक्ने सरकारले हाम्रो भ्याक्सिन आइसकेपछि पनि नेपाली जनताको निम्ति भ्याक्सिन उहाँहरूले ल्याइदिन्छु भनेर धेरै आशा नगरे पनि हुन्छ त्यसैले हामीले यो कोरोनाको साथसाथै कम्तीमा 6 महिनादेखि 1 वर्ष तर सम्भावित 2-4 वर्ष हामीले सँगै कोरोना र हामी मनुष्य सँगै बाँच्नुपर्ने परिस्थिति आउँछ हर्ड इम्युनाइजेसनको पनि हामीले कुरो गरेको छ तर भ्याक्सिनको कुरा गर्दाखेरि पनि राम्रो अहिले रिजल्टहरू आइरहेछन् त्यो अक्सफोर्ड युनिभर्सिटीले जुन एउटा सुरु गरेको आंशिक उपलब्धि भन्ने त्यसमा पनि खास हाम्रो देखेन त्यसैले यो लकडाउनको विकल्प लकडाउन मात्र विकल्प होइन लकडाउन अर्को 15 दिन अर्को 20 दिन अर्को 1 महिना लकडाउन गरेर पछि सबै खुल्छ भन्ने कुरोमा हामी क्लियर भएको भए लकडाउन गरे हुन्थ्यो तर त्यो कुरो क्लियर भएको छैन त्यसैले अर्थतन्त्रलाई मैले भनि सँगसँगै अगाडि बढाउनु पर्यो स्वास्थ्य र तपाईको स्वास्थ्य र समग्र व्यापार समग्र अर्थतन्त्र सँगसँगै लानु पर्यो सँगसँगै लानु पर्यो त्यो तपाईको खाना र औषधि सँगै दिनु पर्यो ल अर्को कुरा अघि पनि उठाउनु भयो अलिकति बैंक सम्बन्धीको कुरा वास्तवमा ब्याज दरको कुरा पनि अहिले चलिरहेछ उद्योग कल कारखाना उद्योग धन्दाहरू व्यापारीहरूले ब्याज दर कटौतीको विषयवस्तु सहुलियतको विषयवस्तु विभिन्न उठाइराखेका छन् तर त्यस्तो विशेष प्याकेज राष्ट्र बैंकबाट आउन सकेको छैन अहिलेको अवस्थामा पनि उद्योगीहरूलाई केही यति समयपछि तिर्नु भन्ने त आयो तर त्यही पनि
डिस्काउन्टकै अफरहरू आइसकेका छैनन्। कसरी ल्याउँदा उपयुक्त हुन्छ? पूर्ण रूपमा तपाईँको ब्याज दर कटौती नै गर्दा त झन् अर्थतन्त्र डामाडोल होला। किन डामाडोल हुने? तपाईँको अहिलेको परिस्थितिमा ब्याज दर हामीले कटौती गर्न नसके भने 90% व्यापारीले ब्याज तिर्न सक्दैन। बुझ्नु भएन? त्यसैले ब्याज दर कटौती नगरिकन हुँदैन। यहाँ 2-3वटा कुरा गर्नुपर्छ। एउटा, जुनै सानो एउटा व्यापारीले 20 लाखभन्दा कम ऋण लिएको उनीहरूको चाहिँ 6 महिनासम्म ब्याज हामीले माफी गरिदिनुपर्छ। अरू व्यापारीहरूको निम्ति चाहिँ ब्याज दर घटाउनै नै आवश्यक छ, तर घटाउ भनेर घटाएर मात्र हुँदैन। त्यहाँ 2टा कुरा गर्नुपर्छ। एउटा, तपाईँको मैले भनिहालेँ, केही न केही क्यास सरकारले पनि इन्जेक्ट गर्नु पर्यो र ब्याङ्कले पनि के बुझ्नु पर्यो भने यो आउने वर्ष चाहिँ बोनस बाँडेर ब्याङ्क हिँड्नु भएन, डिभिडेन्ड बाँड्नेतिर उहाँहरूले रियाल छेउनु भएन र ब्याङ्कले पनि आफ्नो ओभरहेडहरू घटाउन सुरु गर्नुपर्छ। ब्याङ्कको बेस रेट भने ब्याङ्कको ओभरहेड प्लस उनीहरूको डिपोजिट रेट। डिपोजिट रेट पनि अहिले घटाउन सक्ने परिस्थिति छ, किनभने नेपालमा ठुलो सङ्ख्या ब्याङ्कहरूसँग इन्स्टिट्युसनल डिपोजिट छ। इन्स्टिट्युसनल डिपोजिट भनेको तपाईँको आर्मीको पैसा, सञ्चय कोषको पैसा, विद्युत प्राधिकरणको पैसा, यस्ता संस्थाहरूको पैसा। त्यसैले उहाँहरूले पनि त्यो आफ्नो ब्याज जुन डिपोजिटमा राखेको, फिक्स डिपोजिटमा राखेको जुन ब्याज पाइरहेछ त्यसमा पनि उहाँहरूले पनि केही न केही घटाउनु पर्ने तपाईँको अबदेखि होइन, घटाउन केही जब सुरु भयो त्यो समयदेखि घटाउनु पर्ने एउटा क्याबिनेट निर्णय मार्फत राष्ट्र ब्याङ्कलाई छिटोभन्दा छिटो यो बजेट मार्फतै यो निर्देशन गर्नुपर्ने परिस्थिति देखिन्छ। त्यसैले हाम्रो ब्याज रेट पनि लगभग 5 देखि 6% पुर्याउन सके भने व्यापारीहरूमा पनि केही न केही कन्फिडेन्स आउँछ। पूर्ण रूपमा चाहिँ क्यान्सलै गर्नु चाहिँ भएन, तर केही घटाउनु पर्यो। तपाईँको क्यान्सल चाहिँ 10 लाख अथवा 20 लाखभन्दा कम ऋण लिएकोलाई चाहिँ 6 महिनाको निम्ति ब्याज क्यान्सल गरे भयो। हजुर हजुर। अरूको निम्ति चाहिँ ब्याज रेट चाहिँ घटाउनुपर्छ र मैले तपाईँको घटाउनुपर्छ, यो गर्नुपर्छ विपक्षमा बसेर हामीले आदेश मात्र होइन, हामीले विकल्प पनि अहिले तपाईँहरूलाई दिइरहेछौँ होइन। हाम्रो रिपोर्ट पनि 1-2 दिनमा हामीले पार्टीमा बुझाउँछौँ। हाम्रो समितिको रिपोर्ट पनि पार्टीमा बुझाउँछौँ। त्यो रिपोर्टहरू पनि तपाईँहरूलाई हामीले हाम्रो विशेष गरेर हाम्रा पार्टीका कार्यकर्ता सांसदहरूलाई पनि अहिलेको परिस्थिति बुझ्न अत्यन्तै जरुरी छ भनेर उहाँहरूलाई पनि उपलब्ध गराउँछौँ र हामीले अरू पब्लिकमा पनि त्यो उपलब्ध गराउँछौँ। किनभने काङ्ग्रेसको एउटा हाम्रो क्लियर भिजन छ, कसरी काम गर्न सक्छौँ भन्ने हामी क्लियर छौँ। गाह्रो परिस्थिति त हामी मान्दछौँ, तर हामीले हात उठाएर हामी बस्दैनौँ। योभन्दा पहिला भूकम्पमा पनि हाम्रै सरकारको नेतृत्व थियो, तर जुन पहिलो 3 महिना 4 महिनाको रेस्क्यु र रिलिफ जुन हिसाबले त्यो बेला सरकारले गर्यो, धेरै ठाउँमाबाट पनि, धेरै युनिभर्सिटीहरूमा पनि यसले नेपालले कसरी गर्यो भनेर हाम्रो अध्ययनहरू पनि भएको छ। तर पछि गएर हाम्रो रिकन्स्ट्रक्सन फेज चाहिँ अलिकति हाम्रो लम्बियो होइन। त्यो गर्न सकेको विभिन्न कारणहरू थियो। एउटा मुख्य कारण भनेको एउटा राष्ट्रिय सहमति बनेको थियो र हाम्रो सरकारले, हाम्रो पार्टीले विभिन्न चोटि यो सरकारलाई अहिलेको परिस्थितिमा एउटा राष्ट्रिय सहमति गरौँ, मिनिमम अन्डरस्ट्यान्डिङ गरौँ, तपाईँको योजना नीति तथा कार्यक्रम सरकारको भए तापनि सबै पार्टी मिलेर त्यसमा कन्ट्रिब्युट गरौँ, बजेट र नीति तथा कार्यक्रम पनि सर्वसम्मत रूपमा पास गरेर एक भएर जाउँ। सरकारमा हामी जान चाहदैनौँ, सरकार तपाईँहरू नै चलाउनुहोस्। सुझाव चाहिँ तपाईँहरूले राम्रोसँग दिनुभएको छ र हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। केही क्वेसनहरू थिए तर छुट्ने जस्तो देखिएको छ। त्यही पनि म एमसिसीको कुराकानी अलिकति उठाउन चाहन्छु। वास्तवमा एमसिसी पास गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसले माग गरिराखेको अवस्था छ र केही पार्टीका केही व्यक्तिहरूले पास गर्नु हुँदैन भन्ने कुराहरू पनि उठाइराखेका छन्। वास्तवमा यो के हो? प्रश्न बनाइदिनुहोस् न जनतालाई। हाम्रो पार्टीको साथीहरूले इन्फर्मली कहाँ कुरा कसले उठाए मलाई थाहा छैन,
तर हामीहरू क्लियर छौँ यो एमसिसी पास हुनुपर्छ। किन एमसिसी भनेको हामीहरू मन्त्रालयमा हुँदाखेरि एमसिसी सही गरेको भएर मात्र होइन, यो लगभग यसमा 5 वर्षको होमवर्क भएको छ। त्यो होमवर्क र स्टडी हुँदाखेरि सबै मन्त्री र प्रधानमन्त्री सबै पार्टीकाले त्यसमा काम गरेको छ र तपाईँको यो अमेरिकाले दिने होइन, हामीले माग गरेर कुन योजनामा उनीहरूले योजना छाने होइन, हामीले योजना छानेको छ। त्यो योजना हामीले छानेको छ, त्यो ऋण होइन, त्यो सहयोग हो, त्यो लोन होइन, त्यो ग्रान्ट हो। र म आउने दिनमा यो ठुला यो एमसिसी नपढेका व्यक्तिहरूले यही तपाईँको विभिन्न टेलिभिजन च्यानलमा आएर पत्र पत्रिकामा ठुला भाषण छोडेका छन्, लेख लेखेका छन् र म उहाँहरूसँग बस्न चाहन्छु, डिबेट गर्न चाहन्छु, बुदावाइज छलफल गरौँ एमसिसीमा र अरू तपाईँको जुन किसिमको पोखरा एयरपोर्टमा हामीले एयरपोर्ट बनाउन ऋण लिएको ऋणहरू, बुढी गण्डकीमा सही भएको ऋणहरू र अरू ऋण हामीले चाइनाबाट, हामीले इन्डियाबाट अथवा अरू ग्रान्टहरू, धेरैजसो युरोपियन देशहरूले ग्रान्ट दिँदाखेरि कन्डिसनल ग्रान्ट हुन्छ। ल यति पैसा छ तर तिमी यो यहाँ खर्च गर भनेको छ, यसमा त छैन। र धेरै हामीले नेपालले ऋण पनि लिएको छौँ, ग्रान्ट पनि लिएको छौँ र ती मध्येमा अत्यन्तै सहज, राम्रो र कम बोझ पर्ने जुन सम्झौता एमसिसी छ सायद अरू त्यति नहोला। त्यसैले हेरौँ, बसौँ। यसका फाइदा पोइन्टमा 2-3टा मात्रै भनिदिनु न, हामीसँग छोटो टाइम छ। होइन, यसको फाइदा भने हामीले पूर्वाधारमा खर्च गर्नुपर्छ। अहिले त हाम्रो अहिलेको सरकारले त चालु खर्च दिइदियो, सिधै हामीलाई क्यास दिइदियो भने खर्च गर्न पाउँछ भन्ने छ। तर उनीहरूले पूर्वाधारको निम्ति बिजुली र बाटो र प्रशासन लाइनको निम्ति खर्च गर भनेको छ। त्यहाँ कहाँ खर्च गर्ने? हाम्रो एनइए, कुलमान लगायत एनइएका साथीहरूले प्राथमिकता उहाँहरूले छान्नुभयो होला। उहाँहरूलाई त म चाहिँ विश्वास गर्छु यो सरकारले र नेकपाले गर्छ कि गर्दैन। जहाँ खर्च गर भनेको छ गरेको छ। अहिले तपाईँको हाम्रो सडक विभाग र सडक मन्त्रालय, त्यो मन्त्रालयमा काङ्ग्रेसले पनि नेतृत्व ल्याएको छ, कम्युनिस्टले पनि नेतृत्व ल्याएको छ, तराईका पार्टीहरूले पनि नेतृत्व ल्याएको छ। त्यहाँ कर्मचारी भने नेपाली नै कर्मचारी होला, कुन बाटो प्राथमिकतामा भनेको होला होइन। त्यसैले कहाँ खर्च गर्ने पनि हामीले भनेको छ। अहिले तपाईँको अडिट गर्न पाउँदैन भनेर अहिले हल्ला फैलिरहेको छ, कसले अडिट गर्न पाउँदैन। इन्टरनेसनल अडिट पनि हुन्छ, हाम्रो पनि केही न केही कन्ट्रिब्युसन त्यसमा छ होइन। त्यसैले हामीले अडिट नगर्ने भन्ने हाम्रो पैसा भएको ठाउँमा त कुरै आउँदैन। अडिट त गर्छ, कानुनमै त सिग्नेचर गर्दै हस्ताक्षर गर्दै अडिट गर्न नपाउने भन्ने छ अरे नि त। कहाँ छ अरे? तपाईँले पनि तपाईँ जस्तो मान्छे जसले टिभी चलाउनुहुन्छ त्यो तपाईँले त त्यसमा अध्ययन गर्नुपर्छ नि। कहाँ लेखा छ त्यस्तो नचाहिने कुरा? तपाईँको ज्ञानेन्द्र बहादुर कार्कीज्यूले अमेरिकामा सिग्नेचर गर्दा चाहिँ तपाईँको यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी अडिट गर्न चाहिँ नेपाल सरकारले नपाइने भन्ने उल्लेख छ। तपाईँको हेर्नुहोस्, ज्ञानेन्द्र बहादुर कार्कीले सही गरेको जुन एमसिसीको झन्डै 100 पानाको छ त्यो मैले पढाएको छु, सही हुनु अगाडि पनि। किन उठाइयो त यो कुरा? सही भइसकेपछि पनि त्यहाँ के लेखा छ भने एउटा इन्टरनेसनल अडिट कम्पनीले अडिट गर्नुपर्छ भनेको छ। त्यो त गर्न पर्यो नि, विदेशीको पैसा हो। विदेशीले आफ्नो पैसा अडिट गर्न नपाउने भन्ने कहीँ छ? र हाम्रो नेपालको पनि त्यहाँ पैसा परेको छ। नेपालको ले अडिट गर्न नपाइने भन्ने कहीँ छ र? यो त स्वाभाविक रूपमा तपाईँको बिहान उठिसकेपछि बुरुस गर्नुपर्ने भने बुरुस गर कोहीले पनि भन्दैन के। बुरुस नगर्ने हो भने नगर भन्छ, केही नभने त बुरुस गर्ने त त्यो नर्मल चलन हो नि। खर्च कुनै पनि कम्पनीमा पनि खर्च भइसकेपछि त्यसको हिसाब देखाउनु पर्दैन। अडिट भने के हो? हिसाब हो नि। हो, त्यो हिसाब भनेपछि नेपालले पनि अडिट गर्न पाउँछ? गर्न पाउँछ होइन, गर्नै पर्छ। हाम्रो पैसा त्यहाँ परेपछि अटोमेटिकली गर्नुपर्छ। त्यो बुरुस गर्ने कुरो आयो के यो नचाहिने यो अलिकति
गैर जिम्मेवारी कुरा गरेर यो सबै नेपाली जनतालाई हलमल्ला छ। तर केही हाम्रो पनि कमजोरी होला अथवा यो सरकारको पनि कमजोरी होला अथवा नेकपाको पनि कमजोरी होला, किनभने उहाँहरू आफै भित्र चाहिँ यो अल्मलेको छ। उहाँहरूले एउटा आयोग पनि बनाउनु भयो, तर आयोगमा शीर्ष नेताहरू राख्नुभयो। त्यहाँ तपाईँको अलिकति अर्थतन्त्र र ऋण सहयोगमा काम गरेका पुराना कर्मचारीहरू जो यो एमाले माओवादीसँगै नजिक छन्, ती मान्छेहरू राखेर त्यसलाई अध्ययन गराउनु पर्छ नि। अब तपाईँको भीम रावल चर्को बोल्ने बाहेक उहाँले केही बोल्नुहुन्न। झलनाथ खनाल उहाँ इकोनोमिस्ट होइन। प्रदीप गेवाली परराष्ट्र मन्त्री हुन्। टेक्निकल मान्छे नराखिकन उहाँहरूले रिपोर्ट तय गर्नुभएको छ। हामीले रिपोर्ट पनि तय गरेका छौँ। एमसिसीको होइन, अहिले कोरोनाको बारे तय गर्दाखेरि त हामीले टेक्निकल मान्छेलाई पनि रिपोर्ट लेख्न त उहाँहरूलाई लाएको छौँ। अहिले तपाईँको हाम्रो त्यो कमिटीमा राजनीतिक मान्छे म जस्तो मात्र बसेको भए त्यो रिपोर्टको हालत के हुन्थ्यो? हामीले यो अहिलेको परिस्थितिलाई कतिसम्म अध्ययन गर्न सक्थ्यौँ। तर हाम्रो समयमा जो योजना आयोगमा हामीले नियुक्ति गरेको, काङ्ग्रेसले नियुक्ति गरेको योजना आयोगको प्रमुख अथवा उपाध्यक्षलाई पनि त्यो कमिटीमा हामीले राखेको छौँ नि। अहिले त तपाईँको फुटबल खेल्ने मान्छेलाई क्रिकेट खेलाइदियो भने के हुन्छ? हाम्रो प्रदीप परराष्ट्र मन्त्री झलनाथ खनाल र तपाईँको उसले रिपोर्ट बनाएछ। यो तपाईँको जोक्करपन हो यो नेकपाको। सरकारले अध्ययन गरेरै अगाडि बढ्नु र सबैसँग सल्लाह गरेर विज्ञसँग सल्लाह गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ तपाईँको भनाइअनुसार। र हामीलाई यहाँले अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। बोलाइदिनु भयो त्यसको निम्ति धन्यवाद। धन्यवाद। र उहाँ हुनुहुन्थ्यो उदय शमशेर राणा, पूर्व अर्थ राज्य मन्त्री। उहाँसँग आज हामीले पछिल्लो अवस्थामा बजेटको विषयवस्तुमै केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो सँगै अलिकति एमसिसीको विषयवस्तुमा पनि चर्चा परिचर्चा गऱ्यौँ। साथसाथै अर्थतन्त्र, जुन यो थलिएको अर्थतन्त्र बचाउन के उपाय आवश्यक छ भन्ने विषयवस्तुमा पनि चर्चा गऱ्यौँ। यो सँगै आजको कार्यक्रम बिजनेस फोकसको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम बिजनेस फोकस लिएर उपस्थित हुने नै छु। त्यति बेलका लागि म दिपेश घिमिरेलाई पनि बिदा दिनुहोला। हवस् त, नमस्ते।